नमस्कार म राजु थापा सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ नेपालको राजनीति सुसंस्कृत परिमार्जित र सुधार उन्मुख दिशातर्फ उन्मुख छैन अझ उल्टो दिशातर्फ विगवान देखिन्छ आदर्शका लागि देशका लागि र जनताका लागि राजनीति हुनुपर्नेमा सत्ताका निम्ति जोसँग पनि मिल्ने जे पनि गर्न तयार हुने क्रियाकलापलाई राजनीति मान्न थालिएको बुझ्न थालिएको र अभ्यास गर्न थालिएको परिस्थिति छ नेपाली कङ्ग्रेसको हुसुपनका कारण नेकपा एमाले फाइदामा रहेको र अलिकति खुसी भएको परिस्थिति थियो तर यो बिचमा नेपाली कङ्ग्रेसले प्रचण्डलाई विश्वासको मत दिएपछि भने नेकपा एमाले झस्किएको अवस्थामा छ सत्ताका निम्ति यो प्रेम आलिङ्गन र धोकाको निरन्तर राजनीति हाम्रो देशमा देखिएको अवस्था छ अब के हुन्छ भन्ने कुराको स्पष्ट र आदर्शगत कसैले पनि व्याख्या टिप्पणी गर्न सक्ने अवस्था नभएको कारणले अब के हुन्छ भन्न सकिने स्थिति छैन अब के हुन्छ सिधा प्रश्नको जवाबका निम्ति अहिले हामीसँग नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल हुनुहुन्छ सुरु गरौँ सिधा प्रश्न रिमालजी कार्यक्रममा स्वागत छ धन्यवाद तपाईँ यो पटक समानुपातिकमा पनि जानु भएन प्रत्यक्ष भने लड्नु भएन अनि जसरी बसिराख्नु भएको छ तपाईँ पदीय हैसियतको हिसाबले तपाईँ किङ मेकर अथवा म राजा बनाउँछु म राजा बन्दिनँ भन्ने हिसाबले कार्यकारी भन्दा पनि त्यो बनाउने हैसियतमा राजनीति गर्न चाहेर बसे जस्तो देखिन्छ कि त्यही हो म अब पार्टीको उपमहासचिव हो उपमहास हैसियतले गर्नुपर्ने काम मैले गरिरहेको छु अरू त अलिक सत्तातर्फ अलि आकर्षित हुन्छ नि तपाईँ चाहिँ यो होइन हाम्रो पार्टीमा झन् नौ लाख सदस्य छन् होइन साढे चार सय जति हाम्रो जा केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ सबै सांसद बन्ने सबै मन्त्री बन्ने सबै प्रधानमन्त्री बन्ने भनेर चाह्यो भने त्यो सम्भवै नहुने कुरा भएको कोही न कोही त चुनाव लड्नुपर्छ कोही कोहीले चुनाव लडाउनु पर्छ त्यही हिसाबले म निर्वाचन विभागको नै प्रमुख भएको नाताले मेरो जिम्मेवारी भनेको निर्वाचनको संयोजन गर्नुहुन्थ्यो मैले त्यही आफ्नो दायित्व पुरा गरेको हुँ पछाडिपट्टिबाट तपाईँ अरू देशहरूमा जस्तै एउटा कसैले चाँडके भन्छन् कसैले किङ मेकर भन्छन् विभिन्न भूमिकामा भन्ला अरू देशमा पनि भन्छन् त्यस्तै तपाईँ ओलीको पछाडि बसेर अहिले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ र साँच्चै भन्यो भने निर्णायक भूमिका निर्वाह गर्नुहुन्छ पैदि हैसियतमा नभए पनि तपाईँको तपाईँको रुल चाहिँ तपाईँको भूमिका त्यो हो भनेर मान्छेले बुझिरहेको छ त्यो सत्य हो कि गलत हो म पार्टीको उपमहासचिवले गर्नु पनि जम्मै काम गर्छु र पार्टीले मलाई दुइटा विभागको जिम्मा दियो अझ बढी ओलीजीलाई सहयोग गर्ने कुरामा त्यो त यस्तो हो अध्यक्षजीलाई त सबैले सहयोग गर्नै परिहाल्छ हाम्रो अध्यक्षको मातमा सबैले रूपमा हाम्रो पार्टीको सचिवालयमा खास गरी उन्नाइसजना छौँ हामी होइन र पदाधिकारी हामी बाह्रजना छौँ र यो बाह्रजनाभित्र म पनि पढ्छु उपमहासचिव हिसाबले हेर्दाखेरि सचिव उन्नाइसजना छौँ हामी उन्नाइसैजना मानिसहरू चाहिँ भनेको अध्यक्षको निकट रहेर काम गर्छौँ त्यस कारणले गर्दाखेरि अध्यक्षलाई सहयोग त गर्नु हाम्रो दायित्वभित्र पर्छ नै अब मेरो सन्दर्भमा के पनि हुनसक्छ भन्दाखेरि दुईचोटि केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुँदा दुवैचोटि म उहाँको मुख्य सल्लाहकार पाएँ त्यो हिसाबले पनि त्यो ट्याग जो ट्याग जोडिएको होला तर त्योभन्दा बढी होइन मेरो त बरियातामा बाह्र नम्बर हो एमालेमा मभन्दा अगाडि एघारजना साथीहरू हुनुहुन्छ बरियातामा अरू माथि भए पनि अरूको भूमिका जति प्रत्यक्ष र कार्यकारी हुन्छ नि प्रभावित पार्ने ढङ्गको त्यो चाहिँ छैन होला भन्ने अनुमान गरिन्छ त्यो चाहिँ जे हो मेरो मेरो भूमिका यो हो भन्नलाई के समस्या होइन मैले त आफ्नो भूमिका त बताइ नै रहेको छु निर्वाचनको सन्दर्भमा कुरा गर्नु मेरो भूमिका हुन्छ किन भन्दाखेरि म निर्वाचन विभागको प्रमुख हुँ आर्थिक व्यवस्थापनको हिसाबमा मेरो मेरो भूमिका हुन्छ किनभने म हाम्रो पार्टीको वित्त तथा कोष व्यवस्थापन विभागको प्रमुख हुँ यो दुइटा दायित्व अन्तर्गत मैले आफ्नो काम गरि नै हाल्छु त्यसमा त अरूको भूमिका हुँदा मेरै भूमिका हुन्छ मैले नै गर्छु काम ठिक छ त्यो बाहेक अरू काममा चाहिँ अरू साथीहरूको भूमिका छ अरू उपमहासचिवहरूले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ महासचिव उपाध्यक्षहरूको आफ्नो भूमिका छ सचिव साथीहरूको आफ्नै भूमिका छ त्यसमा mm. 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 अब तपाईँले सोधेको अरू थप पनि भनौँ कि म चुनावमा गइनँ हाम्रो पदाधिकारी अधिकांश साथीहरू चुनावमा जानुभयो उहाँहरू चुनावमा गएपछि आफ्नै निर्वाचन क्षेत्रमा व्यस्त रहनु पर्यो मलाई चाहिँ स्वगमता के भयो भने सबै निर्वाचन क्षेत्र हेर्ने स्वगमता मिल्छ त्यो कारणले पर्या होला अब अलि बढ्दा यो राजनीतिक सन्दर्भमा जान चाहे मैले प्रचण्डजी र काङ्ग्रेसको गठबन्धन हुँदा तपाईँ समेतले बारम्बार के भन्नुहुन्थ्यो भने यो ठगबन्धन हो भन्ने खालको शब्द र बिम्बको प्रयोग हुन्थ्यो अहिले तपाईँहरूको जुन परिवर्तित सन्दर्भ र गठबन्धन छ यो चाहिँ पवित्र बन्धन नै होला नि होइन के के छ त्यो त बन्धन नै थियो म अहिले पनि निकै सङ्कोच भन्न चाहन्छु किनभने तपाईँले सत्र महिनाको कामको ट्र्याक रेकर्ड हेर्नु भने यदि एमाले प्रति पूर्वाग्रह नराखिकन कसैले हेर्ने हो भने सत्र महिनाको ट्र्याक रेकर्ड भनेको हाम्रो अर्थतन्त्रलाई चौपटमा पुर्याउने नै थियो त्यसका अरू कारण थिएनन् कार्यशैलीको कुराहरू र चाहिँ सरकारको वित्तीय अनुशासन र आर्थिक अनुशासनलाई मिच्ने जुन विधि थियो र त्यसमा चाहिँ सत्ता सञ्चालक प्रमुख व्यक्तित्वले त्यसलाई नियन्त्रण गर्न नसक्नु नै थियो त्यसमा क कसो कति कता भूमिका रहने भयो साथीहरूले जिम्मा लिने होला विपक्षी दलको नेताको हिसाब विपक्षी दलको हिसाबले हाम्रो भूमिका जति हुन्थ्यो त्यो पनि हामी भा भारी भोकाउँला हामीले पटक पटक उठाएको विषय त्यो नै थियो दुईवटा विषय त हामीले निरन्तर उठाउँदै नै आयौँ पहिलो कुरा के उठायौँ भने निर्वाचनभन्दा अगाडिको गठबन्धन उपयुक्त हुँदो रहेछ वैचारिक गठबन्धन पनि उपयुक्त हुँदो रहेछ हामी नै थियौँ हामीले वाम लोकतान्त्रिक भनेर चाहिँ माओवादी केन्द्र एमाले र हृदयजीले नेतृत्व गर्नुभएको लोकतान्त्रिक समूह भन्ने स्वतन्त्र समूहको बिचमा ए हामीले चाहिँ एउटा गठबन्धन बनाएर तालमेल गरेर चाहिँ पहिलो चौहत्तर चा सालको चुनाव लडेका थियौँ त्यसको पनि अन्तिम परिणाम सुखद निस्किएन त्यसलाई हामीले स्वीकारेका थियौँ त्यो बाहेक गैर वैचारिक खालको त झन् उल्टो हुन्छ चुनावपछिको गठबन्धन ठिक हुन्छ भनेर हामीले भनेका थियौँ त्यसमा म अहिले अहिले पनि त्यसमा कायमै छु दोस्रो हामीले नेपाली कङ्ग्रेसलाई त्यतिखेर भनेको चुनाव बेलामा भनेको कुरा के थियो भने एक्लै एक्लै ला चुनाव लडौँ भनेका थियौँ त्यो भनेको चाहिँ ललकारेको अथवा चाहिँ गठबन्धन टुट्छ अनि आफूलाई मात्र लाभ हुन्छ भन्ने हिसाब थिएन लाभ हामीलाई हुन पनि सक्थ्यो नहुनु पनि सक्थ्यो स्वतन्त्र रूपमा कङ्ग्रेस लडेको थियो हामीसित र प्रचण्डजी पनि छुट्टै लड्नु भएको थियो हामी पनि छुट्टै लडाएको थियौँ भने अर्कै चित्र आउँथ्यो त्यो हामीलाई लाभ पनि हुन सक्छ तपाईँ त्यो भनेको कुरा रणनीतिक थियो त्यति बेला भनेरैतिक त रणनीति अहिले पनि रणनीतिकै हो भने राजनीति राजनीतिकहरूले अराणनीतिक काम कहाँ गर्छ र सिङ्गल सिङ्गल लडौँ भनेर भन्ने कुरा भन्नलाई त गजब देखिन्थ्यो तर तपाईँले सिङ्गल सिङ्गल भनेर यदि नेपाली कङ्ग्रेसले त्यति बेला सिङ्गल लड्छु भनेर माओवादीलाई छोड्थ्यो भने तपाईँ माओवादीलाई फेरि समाज हामी लिँदैन त्यो त अब अहिले सत्ता गठबन्धनको सन्दर्भमा पनि त देखियो होइन त्यो होइन नि त अहिलेकै पनि जोड्दै थिएँ तपाईँले बिचमा अलिक ओभरटेक गर्नुभयो यसमा म जोड्न चाहन्छु त्यतिखेर हामीले भनेको थियो हाम्रो इमान्दारको कुरा हो आउने नआउने काङ्ग्रेसको कुरा थियो उसको इच्छा थियो अब अहिलेको सन्दर्भमा पनि साढे बाह्र बजीसम्म त प्रचण्ड कमरेड त शेरबहादुरसितै हुनुहुन्थ्यो हामी पनि उहाँहरूले एउटै कुरा भनिरहेका थियौँ हामीले सिधै भनेका थियौँ हामी यो गठबन्धनको विपक्षमा छौँ त्यो हामीले भनेको थियौँ गठबन्धन तोड्नु हाम्रो चाहिँ लक्ष्य हो त्यो पनि भनेर लुकार भनेको थिएन भने त सिधै भनेको थियौँ अर्को तोड्नु लक्ष्य हो आफ्नो बनाउनु पनि लक्ष्य हो अनि त्यसपछि अर्को दृश्य आउँथ्यो नि त मैले त्यतिखेर अन्तर्वार्ता धेरै ठाउँमा दिएको छु त के भनेको छु भने अहिले स्वतन्त्र पार्टी भनेको एमाले हो राप्रपा हो स्वतन्त्र पार्टी हो जसपा हो किनभने यिनीहरूले कसैलाई कुनै गठबन्धनले बाँधेको छैन हामीसित तालमेल गऱ्यो भने चुनावसम्मको तालमेल थियो त्यहाँभन्दा पर केही पनि छँदै थिएन त्यसमा स्वतन्त्र है रहेको जनमत चाहिँ गठबन्धनलाई साथ दिन्छ भनिरहेको छ ऊ पनि स्वतन्त्र भइरहेको छैन अरू साथीहरू चाहिँ गठबन्धनको बन्धनमा हुनुहुन्छ त्यो रहेसम्म हामीले केही पनि दाबी गर्दैन अहिले त्यही त भनेको थियौँ त किनभने पाँच छ सिट बा पछाडि थियो गठबन्धन पाँच छ सिट त जनमत पार्टीले साथ दिनुहोस् त भइ नै हाल्थ्यो हामीले त्यही नै भनेको थियौँ पहिलो सिनारी हामीले त्यो स्पष्ट पाइरहेको थियौँ दोस्रो जतिखेर गठम गठबन्धन टुट्छ हामी दुवैतिर स्वतन्त्र हुन्छौँ दुईवटा कुरा भनेको छौँ हामीले यदि नेपाली कङ्ग्रेस स्थिरताको लागि तिनवटा एजेन्डा भने अहिले पनि अगाडि पनि भनिरहेको छु मेसको काङ्ग्रेस र एमआलए म अहिले पनि त्यही भनिरहेको छु चुनावको बेला हामीले जे भन्यौँ चुनावपछि हामीले त्यही भनेकै लुगा आएनौँ प्रतिनिधिजीलाई पनि भने त्यही नै हो र शेरबहादुरजीलाई पनि भनेर त्यही नै हो दुवैजना पूर्व त्यसो भन्दै भन्दै नेपाली कङ्ग्रेसलाई अलिकति भित्ता पुऱ्याउनु भयो प्रचण्डजीलाई उहाँकै मतीको कुरा हो त उहाँहरूलाई मैले त्यही भन्दै थिएँ तपाईँले बिचमा अलिक क्रस गर्नुभयो कि म त्यही नै भन्दै थिएँ हामी साँढे बाह्र बजेसम्म त प्रचण्ड कमरेड त डिसाइडेड हुनु नि त त्यो त उहाँ त्यतै हुनुहुन्थ्यो त प्रचण्डजीलाई प्रधानमन्त्री दिएर शेरबहादुर दाईले बस्दिनु भएको भए त हामी त विपक्षमै बस्थ्यौँ त हामी त कम्फर्टेबल जोनमै थियौँ त हामीले पाउन सक्यौँ म्याक्सिमम् त्यति बेला भन्दा तपाईँहरूले उहाँलाई दिनुहोस् होइन उहाँ बन्ने गणितमा हुनुहुन्छ न हैसियतमा हुनुहुन्छ न उहाँको उहाँको एउटा औकातको हिसाबले पनि हुँदैन भनेर बारम्बार बार भनिरहनु भएको थियो तपाईँहरूले औकात त नेपाली कङ्ग्रेसमा के थियो त त्यही सिट भएको नेपाली कङ्ग्रेसले पाएको होइन पहिला प्रधानमन्त्री सत्र <coughs> महिना जला होइन औकात राजनीतिमा यसरी आउँदैन कि म तपाईँलाई अर्को उदाहरण तथ्य नै भनेको कुरा भनेको छु अहिले म तथ्य नै बताउँदैछु तपाईँलाई है मैले त अर्को नै भनेको थिएँ त अहिले हामी एक नम्बरमा मुख्यमन्त्री हाम्रो स्थायी समिति सदस्य हुनुहुन्छ हिम्मत कार्गीजी हामीसित चालिस सिट छ जसपासित एक सिट छ त्यो बेलाको तालमेलमा काम गरेको राप्री छ सिट छ सडचालिस सिट चाहिन्छ सरकार बनाउनुको लागि त्यहाँ चाहिँ इन्स्ट्रुमेन्टल अरू गठबन्धन कायमै रह्यो इन्स्ट्रुमेन्टल त्यो एक सिट थियो जसपा थियो हाम्रो लागि एक सिट त एकै हो चालिस त ठुलो सिट हो नि तर एक नम्बर प्रदेशको सरकार बनाउने सन्दर्भमा एक र चालिसको भ्याउ भाउ बराबरै हो नि होइन र त्यतै हो नि त किन चालिस सिटले पनि केही बनाउनु सक्दैन थियो एक सिट जता गयो त्यतै बन्थ्यो नि त त्यस्तो हुन्छ कहिलेकाहीँ संसदीय राजनीतिमा अङ्कगणितको अर्थ त्यस्तो हुन्छ विचारको कुरा अर्को हुन्छ म के भन्न खोज्दै थिएँ भने हामीले नेपाली कङ्ग्रेसलाई दुईवटा अप्सन दिएका थियौँ तपाईँहरू यही गठबन्धन कन्टिन्यू गरेर जानु चाहिँ जानुहोस् केही छैन तर यो राम्रो होइन जनताले तपाईँहरूलाई यो गठबन्धन कायम गर भनेर मत दिएको होइन तर एक्लै चुनावमा एक्लै सरकार बनाउनसँग हैसियत पनि कसैले दिएको छैन हामीलाई पनि छैन तपाईँहरूलाई पनि छैन नयाँ खालको गठबन्धन बन्नु जरुरी छ नयाँ खालको गठबन्धनको सन्दर्भमा हाम्रो दुईवटा मत छ एउटा मत भनेको चाहिँ यस्तो संसदीय व्यवस्थामा दुइटा ठुला दल मिलेर सरकारमा बनाउनु नै राम्रो हुन्छ एउटा चाहिँ विकल्प एउटा चाहिँ सत्ता पछि भएर बस्नुहुन्छ तर अहिले हामी इकोनोमी बिग्रेको अस्थिरताको बादल मडारिरहेको र चाहिँ सामाजिक सांस्कृतिक मूल्य मान्यता वा लगाइरहेको बेलामा दुइटा ठुला दल मिलेर स्थिरता दिन सकिन्छ अरूलाई छोडिदिउँ दुइटा मिलेर काम गरौँ दुईवटा मिल्नेमा नै हामीले भनेको थियौँ सत्तामा साझेदारी गरौँ सरकारमा तपाईँहरू चलाए नि चलाउनुहोस् भनेको थियौँ हामीले हामीले त बाह्र साढे बाह्रसम्म हामीले उहाँहरूलाई नि त्यही भनिरहेको थियौँ लुकेको कुरा होइन यो प्रचण्ड कमरेहरूलाई पनि थाहा छ शेरबहादुर राईहरूलाई पनि यो थाहा छ ठिक छ प्रचण्डजीले अडिगुन सक्नुहुन्थ्यो नि त उहाँ त तयारै हुनुहुन्न थियो नि त नेपाली काङ्ग्रेस त कहाँ तयार छ त नेपाली काङ्ग्रेस त्यो त मलाई थाहा छ नि नेपाली कङ्ग्रेस आफ्नो नेतृत्वमा सरकार बनाउनु तयार थियो नि त तपाईँले सहयोग गरेको भए हुन्थ्यो होइन होइन यो त यस्तो नि त त खाना दिउँ नेपाली काङ्ग्रेसलाई राम्रै हुन्छ त हुन्थ्यो त्यो चाहिँ त्यो चाहिँ गर्न सकिन्थ्यो चुप्पलाएर पाँच बजीसम्म बस्न सकिन्थ्यो त्यसै अल्पमतको काङ्ग्रेस सरकार बन्थ्यो काङ्ग्रेसले गर्ने जम्मै कुरा सहेर बस्यायो भए त हुन्थ्यो त्यो त बसिँदैन नि त फेरि यो प्रश्नको त कुनै अर्थै भएन मैले भन्न खोजेको काङ्ग्रेसको नेतृत्वमा अथवा एमालेको नेतृत्वमा गर्नु नै उपयुक्त भन्ने तपाईँहरूको यदि त्यसलाई एउटा आदर्शगत परिस्थिति त्यो आदर्श थिएन प्रा प्राक्टिकल राजनीतिको कुरा थियो कुनै आदर्श होइन हामीले कुनै योगदान गर्दै थिएनौँ कि पुण्यदान पनि गर्दैन थिएनौँ नेपाली काङ्ग्रेसलाई नेपाली काङ्ग्रेस हामीसित वैज्ञानिक अङ्कमा शब्द भन्दैछु नि त मेरै कुरा भन्दै दिनुहोस् न एघार सिट हामीभन्दा बढी हुनुहुन्छ तपाईँहरू टोटल सङ्ख्यामा दुई सिट हामीसित थपिँदैछ भनेपछि नौ सिट तपाईँहरू हामीभन्दा अगाडि हुनुहुन्छ त्यस त्यही भए पनि सङ्ख्यामा तपाईँहरू एक नम्बर पार्टी चोवाइस तपाईँहरूको पहिला हुन्छ यदि तपाईँहरू सरकार एक्लै चलाउने भयो भने चलाउनुहोस् त्यो सरकारलाई दुइटै हिसाबले चाहिँ सोध्न सकिन्थ्यो एउटा तपाईँहरूले साझेदारीको भाषामा जानु सक्नुहुन्थ्यो साझेदारीको भाषामा नजाने के सा सत्ताको साझेदारी हो त त्यो चाहिँ हिसाब किताब गर्नुपर्ने हुन्थ्यो कुन चाहिँ गर्ने हो भन्दाखेरि उहाँहरूको हामीलाई दिएको जवाफ त के हो भने पाँच बजीपछि सल्लाह गर भन्ने रह्यो नि त उहाँहरूको दाउ भनेको त पाँच बजी सबै पाँच बजी त अटोमेटिकली शेर्वारदा प्रधानमन्त्री बन्नुहुन्थ्यो त्यसपछि नथि लगाएर प्रचण्ड कमरेडहरूलाई तान्न सकिन्छ भन्ने उहाँहरू हिसाब किताब थियो त्यति त हामी बुझिहाल्थ्यौँ नि राजनीति गर्ने मान्छेले त्यसपछि ठिक छ तपाईँहरू शुभकामना छ गठबन्धन रहेसम्म हामी केही पनि बोल्दैनौँ हाम्रो स्थान सुरक्षित छ विकल्प विपक्षमा बस्छौँ गठबन्धन टुट्यो भने कुनै पनि विकल्प हामी जान तयार छौँ त्यो हामी त भनेकै हो नि त फोनै गरेर भने अब कहिले बाध्यात्मक गठबन्धन तपाईँहरूको अथवा तपाईँले भने जस्तो यो आखिर सत्ताका निम्ति जो जहाँ जसरी पनि मिल्न सक्दो रहेछ भन्ने एउटा जे इम्प्रेसन अथवा प्रभाव जनताका बिचमा गएको छ त्यसको निरन्तरता हो यो अहिले चाहिँ भनेको तत्काल हुने निर्वाचनलाई चाहिँ पन्छाउन्नको लागि योभन्दा अरू विकल्पै थिएन कि नेपाली कङ्ग्रेसले लिड गर्नु पर्थ्यो पहिलेकै गठबन्धन जोगाएर उसले लिएर जानु पर्थ्यो तत्कालको चाहिँ चुनाव उसले अभोइड गर्नु सक्थ्यो कङ्ग्रेसले सबै लिन्छु भन्ने जुन लोभ देखायो नि त्यो लोभ लोभपछि त अर्को बाटोमा जानुपर्ने थियो थियो कि जाओस् चुनाव होस् अर्ली इलेक्सन होस् भनेर जानुपर्थ्यो जनता अहिले अर्ली इलेक्सनको पक्षमा छैन र चाहिँ त्यो त्यो मुलुकले थान्न थान्नु पनि सक्दैन भनेर बुझायो त्यस कारणले गर्दा हामीले नयाँ विकल्प आएपछि त्यो विकल्प साथ दिउँ नत्र त भन्नुहोस् न बत्तिस सिट भएको माओवादी केन्द्रलाई तपाईँहरू प्रधानमन्त्री पनि चलाउनुहोस् अर्स पनि चलाउनुहोस् हामी किन भन्थ्यौँ भनेर हामी अहिले मन्त्रालयमा पनि कुनै चाहिँ छिनाझप्टी त गरिरहेको छैनौँ नि त हिसाबै गर्ने हो भने त एघार सिट त हामीले पाउँछौँ नि त सेयरको हिसाब फोर्टी सेभेन पर्सेन्ट छ टोटल स्ट्रेन्थको होइन हामीले त्यो मागिरहेको छैनौँ हामी अहिले यतिखेर स्ट्रेन्थको हिसाब भएन अहिले मैले चालिस रहेको उदाहरण दिएँ नि तपाईँलाई होइन त्यो त्यही हिसाबले त्यो हिसाबमा जाउँ अहिले चाहिँ भने स्थिरता चाहिएको छ तिनवटा कुरा हो एउटा स्थिरता हो कतिसम्म सकिन्छ स्थिरता दिएर जाउँ हामी दोस्रो भनेको चाहिँ आर्थिक अवस्था बर्बाद छ अर्थतन्त्रलाई सुधार गर्न एक वर्ष लाग्छ मेरो आफ्नो बुझाइमा छ महिनामा हामी सायद ठिक बाटोमा हिँड्नु सक्यौँ भने हामी लेभलमा पुग्छौँ होला अनि मात्रै अगाडि बढ्न सकिन्छ अर्थतन्त्र जोगाउनु पर्ने कुरो हो र त्यसपछि सामाजिक सांस्कृतिक मूल्य मान्यतामा जुन खालो लागेको छ त्यसलाई सुधार गर्दै जाने कुरो यो तिनवटा शर्तमा चाहिँ हामीले न्यूनतम साझा कार्यक्रम बनाएर जान चाहेका हौ अन्यथा हामीसित सबै चुनाव लड्नु भएको हो नि त अहिले अहिले हामी गठबन्धन रहेका साथीहरूमा जसपा र राप्रपा बाहेक सबै हाम्रै विपक्षमा चुनाव लडेको हो नि त होइन र हामीसित लडेको हो उहाँहरूसित हामीले किन साझेदारी गऱ्यौँ भन्दाखेरि यो शर्तको लागि यो लागि दुईवटा मध्ये एउटा पार्टीले साथ दिनु पर्थ्यो कि नेपाली कङ्ग्रेसले विश्वासमा लिएर जानुपर्थ्यो अरूहरूको सङ्ख्या पुग्दैन थियो कि हामी नै अगाडि सर्नुपर्थ्यो हामी अगाडि सर्न हामीले प्रधानमन्त्री दाबी गर्दाखेरि मिल्नेवाला केही पनि थिएन नेपाली कङ्ग्रेससित नै हामीले प्रधानमन्त्रीको दाबी गरेका थिएनौँ माओवादी केन्द्रसित हाम्रो प्रधानमन्त्रीको दाबी नै होइन त्यस गर्दा हामीले त ठिकै छ अहिलेको स्थिति सुधारणलाई मेन्टरको हिसाबले जे काम गर्नु सक्छ गरौँ भन्ने किसिमले काम गरेका हौँ अहिले वस्तु त नेपाल नेकपा एमाले चाहिँ अहिलेको सरकारको चाहिँ मेन्टरको भूमिकामा मात्रै छ जस्तो लाग्छ मलाई अब अब अहिले नेपाली कङ्ग्रेसले जसरी प्रचण्डजीलाई विश्वासको मत दियो त्यसपछि तपाईँहरूले जुन बाध्यात्मक अथवा परिस्थितिगत ढङ्गले हामीहरू एउटा अलायन्समा गयौँ भनेर जे भनिराख्नु भएको छ गठबन्धनमा गयौँ भनेर भनिराख्नु भएको छ अहिले त्यसपछि तपाईँहरू हामीले यो जसरी जाला पाँच वर्ष हाम्रो यो अहिले बनेको पछिल्लो गठबन्धन भन्ने लागेको थियो त्यसमा तपाईँहरू संशय भएको अथवा झसकिएको अवस्था छैन घटकै छैन किनभने जुन हिसाबले अहिले नयाँ सत्ता समीकरण बनायो त्यो नै अगाडि जान्छ त्यसमा समस्या रहेन नेपाली कङ्ग्रेस यही कुरा चाहिँ मलाई बेठिकलाएको हो कि मैले एउटा उदाहरण धेरै ठाउँमा दिएको छु धेरैचोटि बोल्नु राम्रो पनि हुँदैन एउटै कुरा किनकि सिनियर नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसमा नि मैले सम्मान गर्ने व्यक्तित्व हुनुहुन्छ तर स्थिति के हो भने दिउँसो दिउँदा तेल नखाने राति कोल चाट्ने जस्तो भयो कि हामीले त भनेकै थियौँ त सबै <स्वाँ> थोक त नेपाली काङ्ग्रेसको हातमा थियो त प्रधानमन्त्री खाए पनि सजा साझेदारीमा जानु सक्ने स्थिति थियो राष्ट्रपति सभामुख लिएर पनि जानु सक्ने स्थिति थियो सबै थियो त त्यो हामीलाई लिए पनि थियो प्रचण्डजीलाई लिए पनि थियो जसलाई लिए पनि थियो त्यो उहाँहरूले भएन अलिक बढी लोभ गर्नुभयो होइन त्यस कारणले गर्दा अहिले उहाँहरू तपाईँहरूसँग मिल्दाखेरि एउटा राजनीतिमा मुख्य प्रतिद्वन्दी प्रतिस्पर्धी दलको बिचमा मेल हुँदाखेरि झन उपयुक्त हुँदैन भन्ने मान्यता राख्ने ठिकै छ त्यसमा हामीलाई आपत्ति भएन त्यसो भए त नेकपा माओवादी केन्द्रसित मिल्या भए भइहाल्थ्यो नि त उहाँहरूको स्वाभाविक गठबन्धन पनि त थियो नि त्यो त तपुग्यो प्रचण्डजीको लोभका कारण तपाईँहरूकोमा भयो र तपाईँहरूले त्यो लोभलाई चाहिँ सम्मान गर्नुभयो भन्ने पनि होला नि तपाईँहरू चाहिँ प्रचण्ड कमरेडप्रतिको अलिकति नकारात्मक टिप्पणी भयो शेरबहादुरजीको लोभको कारणले भने शब्द प्रयोग गर्नु राम्रो हुन्छ दुइटै त्यो त पहिलो उहाँले देखाउनुभयो किनभने मैले सुने है अब थाहा छैन मलाई उहाँको उहाँहरूको कुरामा मलाई प्रवेश गर्नु पनि छैन त्यसमा हामीले बहस गरेर पनि फाइदा सिक्नुहोस् होइन श्रोतालाई नै राम्रो लाग्दैन यस्तो कुराहरू मैले सुनेको पहिलोको पुरै अवधि सत्र महिना जित त पन्ध्र सत्र महिना चल्यो नि सरकारबाट हामी हटेपछि त्यो पुरै अवधि कुनै भागवन्दा नगरिकन नेपाली कङ्ग्रेसले छोड्नुको अर्थ चुनावपछिको पहिलो चाहिँ प्रधानमन्त्री प्रचण्डजीलाई बनाउने भन्ने सहमति थियो भन्ने हामीले सुनेको हौँ त्यो नै होला उहाँहरू भन्ने विश्वास गरेर होइन भने उहाँहरूको कुरा हो त्यसमा हामीलाई प्रवेश गर्नु छैन को ठिक को बेठिक भनेर मलाई न्याय दिनु पनि छैन त्यसमा तर दुइटा मध्ये एउटा त कङ्ग्रेसले गर्नै पर्थ्यो नि त कि विश्वासमा लिएर पुरानो गठबन्धनले चलाउन सक्नु पर्थ्यो कि उसले मुख्य प्रतिस्पर्धी पार्टीसित स्थिरताको लागि सहकार्य गर्नुपर्थ्यो दुवै नगरेपछि त अर्काले त गर्छ नि त कङ्ग्रेसले के गर्छन् त कोही पनि बस्दैन अब नि रिमालजी अब राष्ट्रपतिको निर्वाचनमा नेपाली कङ्ग्रेसले उम्मेदवारी दिइन्छ त्यति बेला प्रचण्डजीले आफ्नो दलको साथ सहयोग दिनुहुन्छ भन्ने धेरैको अनुमान छ र प्रचण्डजीकै भनाइमा पनि नेपाली कङ्ग्रेसले हामीलाई राष्ट्रिय सहमतिको सरकार अथवा एकदमै ठुलो विश्वासको मत दिएर जे जस्तो हामीलाई सहयोग गरेको छ त्यसपछि मेरो दायित्व बन्छ सबैलाई समेट्ने भन्ने शब्दको प्रयोग गर्नुभएको छ उहाँले त्यो त्यो पृष्ठभूमिमा त्यो होइन त्यो अलि अलिअलि घुमाइ छ कुरा त्यस्तो होइन उहाँहरूले नेपाली कङ्ग्रेसको कुनै पनि योगदान गरेन कि विश्वासमा मत दिएर अनावश्यक ढङ्गले मत दियो पानी भरिछ गिलासमा त्यसमा त्यसमा त्यसमाथि खने त्यसलाई त ओलीजीले के भन्नुभयो भने ढडिया थापेको पनि भन्नु होइन त्यो म त्यो भाषा नै प्रयोग गर्नु तर तर पनि अब तपाईँहरूले होइन यो नगर्ला भन्ने हुँदाहुँदै पनि सबैलाई समेट्ने हो पहिलो दल हो राष्ट्रपतिमा चाहिँ म मत दिन्छु अरू कुरा त हाम्रो छँदैछ भनेर प्रचण्डजी र नेकपा माओवादीले त्यो रोल गऱ्यो भने के हुन्छ यस्तो गरौँ न यसलाई कसरी बुझौँ भन्दा अहिले एमाले माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा जसपा जनमत र नागरिक उन्मुक्ति पार्टी सहितको सात दलीय नयाँ समीकरण बनाएको छ त्यो समीकरण एकै ठाउँमा छ त्यो समीकरण एउटै तरिकाले भोट हालेको छ त्यो दुईवटा तिनवटा भोटियो देखिसक्नु अरू अरू भोट पनि त्यही नै हुनेवाला छन् निकट भविष्यमा तपाईँले राष्ट्रिय सभाको चुनावको पनि देख्नुहुन्छ एउटा एक वर्षकोलाई है लुम्बिनीको रहेको ठाउँमा त्यहाँ पनि त्यही नै परिणाम आउनेवाला छन् यसो कुनै संशय भएको प्रश्न पनि म उब्जिएको यसो गरौँ न है त म के भन्छु भने नि एक दुईवटा चाहिँ कुरा हुन्छ कि मिडियामा हुन्छौँ हामी अहिले होइन मिडियामा चाहिँ कहिलेकाहीँ मिडियाले संशे को चाहिँ विषयलाई अलि बढी प्रोभोकेट गर्ने पनि गर्छ होइन र केही केही नेटिभ बनाउने प्रयत्न पनि गरिन्छ आधार हिँड्नुभयो भयो नि रिमालजी होइन आधार त खोजेरै बनाइन्छ नि त म त एउटा कुरा उदाहरण दिन्छु हैसँग चुनाव गएर मेरो कुरा भएको छ तै पनि म एउटा उदाहरण दिन्छु त्यसो सजिलो हुन्छ एउटा के नेेटिभ बनाइएको थियो चुनावको समयमा भने अरू एजेन्डालाई छोडिदिउँ होइन हामीले एजेन्डाको कुरा गर्दा कोही पनि एजेन्डामा आउनु भयो भने छोड्यौँ यसलाई एमालेको विपक्षमा अन्तिम दिनसम्म पनि परिणाम आउने दिनसम्म सोध्ने प्रश्न दुइटा थियो कि भीमरावले टिकट किन नदिएको अनि घनश्यामले टिकट किन नदिएको त्यो एउटा चाहिँ ट्याग लाइन बनाएर चुनावमा एमाले लखेट्ने भन्ने कार्यक्रम बनाएको थियो त्यो बेला मैले कतिपय ठाउँमा के भनेको थिएँ भने म इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे हो त्यसमा प्रोजेक्ट डिजाइन हुन्छ प्रोजेक्ट डिजाइनमा कस्ट हुन्छ प्रि प्रोजेक्ट डिजाइनिङदेखि प्रोजेक्ट इम्प्लिमेन्टेसनसम्मको हुन्छ प्रोजेक्ट कम्प्लिट भएन र भनेर मैले सोध्ने साथीहरूलाई तपाईँहरूले लुकाउनु खोजेको प्रश्न मिडियाले देखाउन खोजेको प्रश्न हो त्यो चाहिँ तुलनात्मक अरू पार्टीले टिकट दिएको थिएन त्यो त क्वेसन उठेन म यसमा जोड्नु खोजेको थिएँ अहिले अब के गर्नु खोजिनेछ भने स्थिरताको लागि एमाले र माओवादी केन्द्र सहितको सात दलहरू अगाडि बढे भन्ने कुराहरूलाई हामी यसलाई सिमेन्टिङ गर्न चाहेका छैनौँ कि अहिले हामी के गर्न चाहेका छौँ अब पनि स्थिरता छैन है किनभने हाम्रो काङ्ग्रेसले खेलिसक्यो नि त अहिले हाम्रो काङ्ग्रेसले खेलिसक्यो त त्यहाँ हाम्रो काङ्ग्रेसले भोटै हालिदिइसकेको थियो त्यसलाई नमागिकन mm. खेल्यो खेल्यो अब त भन्ने न्यारेटिभ बनाउनु mm. पर्दैछ कि यो खेलको तपाईँले खेल खेल्दैमा खेलिने कुरा होइन प्रचण्डजीको पछिको भाव भङ्गीमा भाषा सुनेका छन् नि भने मिडियाले सुनेका छैनन् तपाईँहरूलाई अलिकति सत्तामा हुँदा गठबन्धनमा हुँदा हुने गरेको एउटा ओभर कन्फिडेन्ट अथवा एउटा आत्मविश्वास पटक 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 दायाँ बायाँ भएको पटक पटक प्रेम आलिङ्गन गर्नुहुन्छ धोका भएको कहिले गठबन्धन गरेको कहिले बिछोड भएको फर्केको उर्जेन्टिया छ नि त हामी त्यसो हो भनेदेखि चाहिँ अनि शेरबहादुरजीलाई चाहिँ उहाँले भन्नुभयो कि यसलाई चाहिँ भोट हाल्नुहुन्थ्यो भने आशा आशा त के त के के पुण्यको आधारमा दिन्छ भोट काङ्ग्रेसलाई अघिल्लो पटक मैले धनराज गुरुङलाई अन्तर्वार्ता गरेका थिएँ उहाँलाई के भनेको थिएँ मैले भने तपाईँहरूले केही आश राखेर यदि यो यो चाहिँ मत दिनुभएको छ भने त्यो आश पुरा हुन्छ भन्ने के आधार छ होइन त्यो हामीले गरे उनीहरूलाई तर तपाईँ प्रश्न के दिनुहोस् मालजी भने तपाईँ त्यो भयो भने के हुन्छ यदि होइन एउटा एजम्सन गरौँ एउटा अनुमान गरौँ राजुजी के गरौँ भने नि हरेक एजमसनको पनि ग्राउन्ड हुन्छ कि कसैले कल्पना गरेका थिए त एमाले चाहिँ प्रचण्डजीलाई चाहिँ प्रधानमन्त्री दिन्छ र अनि नयाँ ढङ्गले सरकार बन्छ भन्ने त्यही त अनुमान भएर गरेको त हामी त भन्दै थियौँ त यस्तो भएन भने यस्तो हुन्छ भनेर भन्दै साथीहरू त पत्याएन नि अहिले पनि हामी त्यही भन्दैछौँ यो समीकरण सिमेन्टेड छ एउटा भनेकै मात्रै बाटोमा राजनीति हिँडिरहेको छ रिमालजी खै अहिले त देख्छु त म अहिले त हो तर हामी अगाडि तपाईँहरूले त जतिखेर हिँड्दैन त्यति सल्लाह गरौँला नि त फेरि फेरि यसै गरी बसौँला हामी मैले यो अनुमान भन्नुहोस् यसलाई नेटिभ नै ने भन्नुहोस् जे भन्नुहोस् यदि प्रचण्डजीले यो अहिले तपाईँहरूले भएको गठबन्धनको तपाईँहरूको आन्तरिक सहमति होला नहोला आफ्नो ठाउँमा छ जे होला यदि राष्ट्रपतिमा नेपाली कङ्ग्रेस सहयोग गर्यो भने के हुन्छ त्यो हुँदै हुँदैन नहुने कुरामा अहिले एजम्सन गर्न मिल्दैन नहुने कुरामा किन जाने अहिले सत्ता समीकरण एकातिर छ नेपाली कङ्ग्रेस एकातिर छ अहिलेको लडाइँको अन्तिम लडाइँ कहाँ हुन्छ भन्दाखेरि अब कहिले हुन्छ चुनाव जो फागुन एक्काइस उन्तिस एक्का उन्तिस गतिभन्दा अगाडि राष्ट्रपतिको चुनाव भइसक्छ त्यो चुनावको बेलामा चाहिँ अन्तिम यो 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 सेसन यो सिजनको भनौँ न यो सिजनको पटाक्षेप हुन्छ त्यस कारणले गर्दाखेरि त्यो बेला आउने परिणाम के हुन्छ भन्दाखेरि एमाले दिएको क्यान्डिडेट राष्ट्रपति बन्नुहुन्छ जसलाई दिइन्छ त्यो राष्ट्रपतिको क्यान्डिडेटलाई एमआलएले आफ्नो सत्ता समीकरणको साथीहरू चाहिँ सल्लाह गर्छ त्यही नै हो त्यहाँभन्दा बढी केही पनि हो त्यो भएन भने गठबन्धन टु छैन नि त भोटको हिसाब गर्ने नै हो यसमा त भोटको हिसाब गर्ने हो नि त्योभन्दा बढी आशा राख्नु भने तपाईँहरू अन्धविश्वासमा हुनुहुन्छ भने मैले तपाईँ मार्फत भन्नेहरूलाई भन्नुपर्छ किन तपाईँ त यसमा हुनुहुन्न तपाईँले मलाई यस्तो कङ्ग्रेसलाई नै सोध्नुहुन्छ यस्तै प्रश्न तपाईँले जिपेलाई सोध्नुहुन्छ तथापि अहिले जे जस्तो परिस्थिति देखिएको छ यसमा चाहिँ तपाईँहरू जे होस् अहिले एउटा आत्मविश्वास के छ भने प्रचण्डजी र तपाईँहरूको बिचमा यस अगाडि जस्तै धोकाधडीको काम चाहिँ हुँदैन भन्ने कुरामा धोकाधडीको जरुरी नै भएन आफ्नो ठाउँमा छौँ नि त हामी अहिले हामीले कसैले कसैलाई योगदान गरिरहेको छ एउटा कसैले कसैलाई पुण्यदान गरिरहेको छ हामी आफ्नो कर्मको काम गर्दैछौँ कर होइन हामीले एक समयमा माओवादी केन्द्र र एमाले मिलाएर पार्टी पनि बनायौँ टिकाउन सकेनौँ होइन टिकाउन नसक्ने आफ्नो मिलाइकन होला यो अहिले बहस गर्नु परेन तर अहिले हामी पार्टी एकीकरण गरिरहेको छैनौँ सँगसँगै काम गरिरहेको छौँ यो वामपन्थी सरकार पनि होइन फेरि के बुझौँ भने नि यो चाहिँ यसको कलर धेरै धेरै झेरि छिरिबेरी छ यसमा किनभने वैचारिक चाहिँ यसको डाइमेन्सन फरक फरक छ त्यस कारणले गर्दा हामीले न्यूनतम साझा कार्यक्रममा मात्रै आफूलाई चाहिँ सीमित राखेका छौँ त्यसको अभिव्यक्ति विकासको भाषामा बोल्दा समृद्ध नेपाल सुखी नेपाली भन्ने र चाहिँ हाम्रो चाहिँ चलौचल्तीको भाषामा तिनवटा कुराको ग्यारेन्टी गर्ने भनेर बोलिरहेको छौँ हामीले एउटा स्थिरताको कुरो अर्थतन्त्र सुधार्ने र चाहिँ समाजलाई चाहिँ सुसंस्कृत बनाउने यसमा अझै आउँला छोटो विश्राम प्रसमा आउँछु दर्शकबिन सिधा प्रश्न अझै जारी छ हामीसँगै रहनुहोला सिधा प्रश्नमा पुनः स्वागत छ रिपालजी अहिले जे होस् तपाईँले के भन्नुभयो अगाडि भने नेपाली कङ्ग्रेसले यो विश्वासको मत दिएर गलत ढङ्गले खेल्यो भन्ने चाहिँ तपाईँलाई लाग्छ अथवा स्थिरताको निम्ति मैले म नका नकारा शब्द प्रयोग गर्न चाहन्न होइन त्यो कङ्ग्रेस पार्टीको निर्णय हो भोट दिने नदिने भन्ने कुरो अझ मैले त असाध्यै पोजिटिभ हुनुपर्दाखेरि हामीले दिएको प्रधानमन्त्री क्यान्डिडेट असाध्यै योग्य हुनुहुन्थ्यो त्यस कारण सबैले भोट हाले भन्छु होइन तर अब अर्को भाषामा तपाईँले भन्नुभएको आशयलाई मैले ठिक बुझाएको छु भने नेपाली कारण अनावश्यक काम गऱ्यो भन्छु मैले उसले आफू विपक्ष भएर विपक्षकै रोलमा रहँदाखेरि लोकतन्त्रलाई बोलियो र सुसंस्कृति स्थिरताको कुरा गरिराख्नु भएको छ भने त झन् विश्वास पहिले विश्वासको मत दिएर झन् राष्ट्रिय त्यसमा त मैले पनि विट्वेन्टर लाइन बुझ्छु होला नि त तपाईँले जसरी बुझ्दै हुनुहुन्छ होइन मैले नबुझेको कुरा तपाईँले मलाई दोहोऱ्याइ तेह्र सोधिरहनु भएको छ तपाईँले बुझाए जस्तो होइन प्रचण्ड कमेरो कुरा भनिरहनु भएको छ मैले बुझाए भन्दा बढी तपाईँले बुझेर भनिरहनु भएको छ भने काङ्ग्रेसको सन्दर्भमा बिटवन द लाइन म पनि बुझ्छु होला नि त त्यस कारणले गर्दाखेरि कङ्ग्रेसले किन भोट हाल्यो भन्दा एनालाइसिस त हामी पनि गर्छौँ नि त्यस कारणले गर्दा यसको निष्कर्ष के हो भन्दा निष्कर्ष यो रणनीति छैन भन्नुभयो तर रणनीति छ भनेर हामीले बुझ्दा भयो होइन भनेर हाँसो भयो कि सन्दर्भमा पनि ठिक छ जे नेपाली कङ्ग्रेस रणनीति राख्नु पनि हुँदैन कङ्ग्रेसले आफूलाई स्पष्ट पार्नको लागि उसले प्रतिस्पर्धा गर्नुपर्छ आफ्नो क्यान्डिडेट उठाउनुपर्छ हार्दा पनि जित्दा पनि हामीले पनि हार्दा पनि जित्दा नै उठाउनुपर्छ कतिपय ठाउँमा हामी हारे पनि त छौँ नि चुनाव पनि त्यसै गऱ्यौँ नि स्थानीय चुनावको गठबन्धनको भोट हेरेर गायो त हामी चुनावमै नगा हुन्थ्यो नि त होइन कतिपय ठाउँमा त हामी साह्रै तल थियौँ नि त टोटल भोटको हिसाबले परिणाम त यस्तो हुँदो रहेछ त जनमत त अर्कै हुँदो रहेछ ठिक त्यस्तै यसमा कङ्ग्रेसले आफ्नो काम त गर्न पाउनु भयो नि त उसले आफू विपक्षी भएको हिसाबले हिजोबाट त सर्टिफिकेट नै लिइसकेको छ उसले संसद सचिवालयबाट होइन प्रमुख प्रतिपक्ष भएको त्यही सर्टिफिकेट अन्तर्गत उहाँहरूले काम गर्नुपर्छ नेपाली काङ्ग्रेसले काम गर्नुपर्छ हामीले सत्तापक्षले गर्ने अनुशासनमा बसेर काम गर्नुपर्छ त्यसबाट नै हामीले हाम्रो लोकतन्त्रलाई सुदृढ बनाउने हो त्यो नगरेर दायाँ माया तिक्डमको कुरा गर्न थाल्यो भने मिल्दैन अहिले तिक्डम नगरौँ भन्ने नै अहिले उहाँहरूले खेलेको यो खेलमा एउटै मात्रै प्रभाव अरू केही नहोला राष्ट्रपतिको निर्वाचनमा पनि तपाईँले भने जस्तै होला त्यो नहुँदा पनि एउटा कुरा चाहिँ नेपाली कङ्ग्रेसको यो खेलमा भयो भन्ने भन्न सकिने अवस्था के देखियो भने रिमालजी जस्तो कि प्रचण्डजीलाई तपाईँहरूले एउटा मुठीको माघो बनाउन सक्नुहुन्थ्यो भने उनी अलि बढी सियर बन्ने परिस्थिति बन्यो यो विश्वासको मत दिएपछि त्यतापट्टि दायाँ माया भयो भने हामी साथमा काँध हाल्न आइहाल्छौँ नि उहाँहरूले काँध फुट्टाउनु भयो भन्ने भन्ने हार भरोसा दियो भन्ने मान्ने कि नमान्ने त्यो पनि गलतै कुरा हो त्यति त कानुन नियम संविधान त कमरेड प्रचण्डले बुझ्नुहुन्छ नि त ल मानिलिनुहोस् तपाईँले भने जस्तै भयो अरे ल एउटा आकलनमा जाउँ भोट चाहिँ काङ्ग्रेसको क्यान्डिडेटले पायो अरे काङ्ग्रेसको क्यान्डिडेट राष्ट्रपति भयो अरे त्यसबाट एमआलएले झोक चल्यो अरे रे है रे भन्दैछु नहुने कुरा भन्दैछु झोक चलेपछि एमाले सरकारबाट बाहिर आयो अरे त्यसपछि हुन्छ कि त्यसपछि छयत्तर तिनमा जान्छ होइन त प्रधानमन्त्री को हुन्छ छयत्तर तिनबाट शेरबहादुरजी हुनुहुन्छ कि प्रचण्डजी हुनुहुन्छ यति बुझ्दैन माओवादी केन्द्रले त्यति लाटो त सोध्नु भएन नि राजनीति गरे मान्छेहरूलाई किनकि बोले हामी भनिरहेको छौँ त्यसपछि जान्छ छयत्तर दिनमा हो छयत्तर दिनमा त त्यही दिन पनि जानु खोजिरहेको थियो दस गते पनि जानु खोजेको थियो त्यो छयत्तर दिन छोडेर आउनु भएन हो कमेड प्रचण्ड त यति त उहाँले बुझिहाल्नुहुन्छ नि त्यस कारणले गर्दा नबुझे जस्तो दुईबाट प्रक्रिया सुरु हुन सक्दैन हुँदै हुँदैन नि कहाँबाट हुन्छ विश्वास मत फेरि त यो त अर्को विपक्षी दलले भोट हाल्नु नि फेरि अनि त्यसपछि त राष्ट्रपतिले अर्को प्रोसेसमा लानुहुन्छ नि त नयाँ राष्ट्रपतिले पनि छयत्तर दुई हामीले त त्यही प्रोसेस अप्नायो होइन र अस्ति नै परामर्श हुने बेलामा छयत्तर दुई एक्जस्टेड भएपछि छयत्तर तिनमै गएको हो नि त तिन पछि पाँचमै गएको हो त्यो एउटा निरन्तर श्रृङ्खला थियो अहिले फरक परिस्थिति आइसक्यो सुरुवात गर्दाखेरि यस्तो हो त्यसमा अब हामी अदालतलाई पनि सेटिङमा मिलाउँछौँ आफ्नो इच्छाअनुसारको परामर्श जारी गर्छौँ अनि जाने हो नि त जे पनि होला म त्यसमा त भन्न सक्दिनँ मलाई आउँदैन यस्तो कुरा चाहिँ है म मैले भन्यो मेरो ब्याकग्राउन्ड इन्जिनियरिङ हो कि प्रारम्भिक इन्जिनियरिङ पढाइ हो म सिधा रेखामा प्रोजेक्टमा बोल्छु क्या जम्मै कुराहरू त्यस कारणले गर्दा त्यो त जसो गर्दा नि भयो जो त्यो अहिले मैले भनेको प्रश्नमा प्रचण्डजी अलिक बलियो भएको भन्ने कुरा त लाग्दैन बलियो त यसै बलियो हो नि उहाँ अहिले एमआरले सहितको दलले समर्थन गरेर कसले हलाउँछ र उहाँलाई उहाँ त यसै बलियो हुनुहुन्छ प्रधानमन्त्री हुनुहुन्छ प्रधानमन्त्रीको प्रिरोगेटिभ हुन्छ जसोकै सानो दलको भयो भने प्रधानमन्त्री प्रधानमन्त्री हो प्रधानमन्त्री संसदीय राजनीतिमा उसको भूमिका हुन्छ कि त्यहाँ अरूले अङ्कुश पार्टीले त कतिपय ठाउँमा अङ्कुश लगाउन सक्दैन त्यो त्यस्तै हो उहाँ त्यसै पनि बलियो हुनुहुन्छ त्यही हिसाबले ढुकसँग चल्न पाउनुहुन्छ उहाँले मेरो आफ्नो बुझाइ चाहिँ त्यही छ है हिजो प्रचण्डजीलाई बोकेर अथवा सँगै ल्याएर साथमा ल्याएर हामीले गल्ती गरियो उल्टो हाम्रो पार्टीमै हुँडोलो मचाउन थाल्नुभयो कब्जा गर्न थाल्नुभयो गल्ती गरिएछ भन्ने तपाईँहरू भन्नुभएको थियो अब अहिले पछि छुट्टिएर बरु ठिक भयो हामी त बरु एकदमै आफ्नो अर्ग्यानिक ढङ्गले जान पायौँ भन्ने थियो अहिले अब तपाईँहरू अझ निकट हुँदै गर्दाखेरि फेरि अहिले फेरि बोक्दै गर्दाखेरि त्यो ठिकै गरे होइन कङ्ग्रेस र माओवादी केन्द्र लगायतको दलहरूसँगै काम गर्दा साथीभाइ भए जस्तो एमाले चाहिँ कि बोकेको कि भन्ने निष्कसन निकाल्न मिल्दै र हामीले यो भाषा नै अलि मिल्दो भयो काँधबाट हाल्यो बल्ल ठिक भयो भन्ने कुरालाई मैले सन्दर्भमा लिएको त्यस्तो होइन त्यो भाषा नै अलिक मिल्दो हुँदैन तपाईँ हामी जस्तो मान्छेले भाषा प्रयोग गर्दा ठिकै प्रयोग गर्नु पर्यो न त तपाईँलाई पनि टिप्पणी हुन्छ मलाई हालेको भन्ने कुरा अहिले मान्नु मान्नु त होइन सहकार्य हो नि त यो त समीकरण भनेको सहकार्य हो नि त समीकरणभित्र सबै अल्जेब्राको प्रत्येक अक्षरको अर्थ हुन्छ कि ए स्क्वायर प्लस एबी इत्यादि इत्यादि भन्छौँ नि हामी होइन ए प्लस पी होली स्क्वायरको के हुन्छ भनेर भन्छौँ नि त्यो हलिदेब्रा पढ्दा नि हामी त्यो भन्छौँ सबै तपाईँहरूको त्यो के अरे हिसाबको नियम कहाँ प्रयोग भएको छ त नि नेपाली अहिले त अर्थमेट्रीको नियम नै प्रयोग भएर सरकार भन्यो नि त विज्ञानभन्दा अङ्कगणितभन्दा बाहिर गएको छ र यदि अङ्कगणितबाट बाहिर गएको थिएन हामी त राजनीतिमा आइहाल्थ्यौँ भने वैचारिक राजनीतिमा आइहाल्थ्यौँ नि विचार प्रकाश शर्मा के भन्दै हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको प्रधान महामन्त्री भने यो प्रचण्डजी भने त नेपाली कङ्ग्रेसको मतबाट पनि आउनु भएको सायद गगन दिल्यो पनि आएको हो नि उहाँको दायित्व र कहीँ न कहीँ उत्तरदायित्व त त्यहाँ छ होला नि भन्नु त्यो त्यो त दायित्व त चुक्ता भइसक्यो नि त ठिक हो यो यो कुरा चाहिँ म यसमा यसमा सहमत छु नेपाली कङ्ग्रेसले पाएको सन्ताउन्न सिटमा प्रचण्डजीको योगदान छ त्यसको पेब्याक गरे हो त्यो नचाहिने भोट हालेर पेब्याक गरे नि त त्यही नालेको त्यही भएर सिद्धान्त ठ्याक्कै हिसाब यहाँ लागू भएको छैन भन्ने मात्रै सन्दर्भमा बोल्नु खोजेँ मैले यो जे होस् यो अहिले तपाईँहरूको यो फेरि त्यो चाहिँ प्रेमालाभ चाहिँ निरन्तर हुन्छ भन्ने कुरा अघिदेखि विश्वास त हुनुहुन्छ यसमा निरन्तरता हो एउटा नयाँ समीकरणमा छौँ हाम्रो समीकरणमा एमाले माओवादी केन्द्र जसपा रासोपा लगायतका सातवटा दलहरू हुनुहुन्छ अरू दलहरू पनि जोडिँदाखेरि हामी है जोडेर लिएर जाने प्रयत्नमा छौँ नेपाली कङ्ग्रेस अर्को पोलमा छ र नेपाली कङ्ग्रेस अर्को पोलको नेतृत्व गर्नुपर्छ हामी एमालेहरू सधैँदेखि दुई शक्तिको कुरा गर्दै आइरहेका छौँ एउटा सेन्टर टु लेफ्ट शक्ति हुन्छ अर्को सेन्टर टु राइट होला त्यसको नेतृत्व कङ्ग्रेसले गर्छ भने गरोस् केही छैन प्रतिस्पर्धा त्यहाँ गर्नुपर्छ भनिरहेको छ हामीहरू है त्यस गर्दा दुइटा शक्ति बन्नु नेपालको लोकतन्त्रको लागि राम्रो हो त्यसमा तपाईँहरू सेन्टर टु लेफ्ट भन्दा नि सेन्टर टु राइट जस्तो देखिनुभयो तपाईँहरूको गठबन्धन हेर्दाखेरि चाहिँ अहिले पहिला चाहिँ के थियो नि पहिला चाहिँ पहिला उनीहरू उनीहरूको बारेमा त तपाईँहरूको टिप्पणी छैँदैछै छ नि यसको सन्दर्भ जे देखेला एजेन्डा लागु हुँदा थाहा हुने कुरा हो यसमा मैले दाबी प्रतिदाबी केही पनि गर्दिनँ हामीले एजेन्डा लागू गर्दाखेरि लेफ्ट जस्ता हुन्छौँ कि राइट जस्ता हुन्छौँ कि एसआइसी जस्ता हुन्छौँ कि क्रान्तिकारी जस्ता जे होला त्यो त पछि जनताले मूल्याङ्कन गर्ला त्यसको जवाब हामीले दिनुपर्छ केही छैन त्यसमा त यसअघि बारम्बार के भनिन्छ भनेदेखि यो ओलीजीको दम्ब अथवा अहङ्कारका कारण सारा सत्ता गुम्यो परिस्थिति गुम्यो पार्टी फुट्यो यो सारा भयो अब चाहिँ अहिले तत्काल चाहिँ देउबाको हुसुपन र प्रचण्डजीको महत्वाकाङ्क्षी अथवा अहिले तपाईँले अस्वीकार गरेको शब्द लोभीपन का कारणले गर्दा तपाईँहरूलाई फाइदा भयो हो कि यो चाहिँ ओलीको चतुरैका कारणले फाइदा भयो अहिले नयाँ समीकरण बनाएको छ एउटा समीकरण पर्थ्यो कि यसलाई हामी यसरी राजनीतिक हिसाबले बुझौँ व्यक्ति नेतामा फलानु लोभी फलानु चतुर फलानु नचतुर भन्ने भाषा किन प्रयोग गर्ने तपाईँ हामी जतिका मान्छेले राजनी यो अहिलेको पहिले तिन चारवटा समीकरण बन्न सक्थ्यो एउटा समीकरण मैले ऐर्ने भने यो झन्झट पनि लाग्ला श्रोतालाई सुन्दा दर्शकलाई देख्दा पनि दोहोऱ्याउँ अहिले राम्रै गर्छ होला एउटा समीकरण चुनाव लडेको गठबन्धन एकातिर रहने हामी अर्कोतिर रहने एउटा त्यो हुनसक्थ्यो एकदम स्वाभाविक खालको चाहिँ अङ्कगणित त्यो बताइरहेको थियो दोस्रो चाहिँ भनेको त्यो गठबन्धन टुट्दाखेरिको सन्दर्भमा एमाले र सहितको ठुला दल एक ठाउँमा बसेर साना दलहरू चाहिँ बाहिर रहने किसिमको अर्को समीकरण बन्न सक्थ्यो अर्को समीकरण गठबन्धन चाहिँ टुट्ने तर नेपाली कङ्ग्रेसकै नेतृत्वमा चाहिँ अर्को खालको गठबन्धन बनाएर जाने एमाले बाहिर रहने पनि हुनसक्थ्यो अर्को एमाले सहितको चाहिँ नयाँ गठबन्धन बनेर त्यसबाट सरकार बन्न बन्नुपर्ने हुनसक्छ यतिमध्ये कुनै न कुनै त हुनै पर्थ्यो त्यसमध्ये अहिलेको समीकरण भएको छ त्यस कारणले गर्दा यसलाई म त स्वाभाविक मान्छु कि जतिखेर कङ्ग्रेसले आफ्नो पुरानो गठबन्धनलाई व्यवस्थापन गर्न सकेन र उसलाई हामीसित काम गर्न रुचि भएन त्यसो आउन आउनसक्ने स्वाभाविक परिणाम त यही त थियो नि त्यही स्वाभाविक परिणाम अन्तर्गत हामी नयाँ समीकरण बनाएको छौँ त्यस अन्तर्गत काम गरिरहेको छौँ अहिले एउटा चाहिँ जस्तो कि अहिले तपाईँहरू मिल्न पनि सक्नुहुन्छ जति बेला पनि छुट्न सक्नुहुन्छ भन्ने विगतले देखाएको अवस्था छ तपाईँहरूको एकदमै चाटाचाट भएको अवस्थाले पनि जनता भ्रमित के हुँदैनन् भने कति बेला काटाकाट गर्छन् भनेर भन्न नसकिने अवस्था र काटाकाट गरिराखेका छन् यो, यो गर गर था था। त मिल्नै सक्दैन यो त सम्भावनै छैन भनेर जनताले अनुमान गरिराखेका हुन्छ एकैचोटि आलिङ्गन गरिराखेको दृश्य नेपाली राजनीतिमा प्रशस्त देखिएको छ विगतलाई हेर्दाखेरि अब तपाईँहरूको तपाईँले भने जस्तो दुईवटा दल बन्नुपर्छ अघि भन्नुभयो तपाईँले दलको शक्ति अझ तपाईँले त अझ अगाडि के भनिराख्नु भएको थियो दुइटै दलको दुई दलीय व्यवस्थामा जान उपयुक्त हुन्छ भन्ने पनि सायद कतै मैले व्याख्या त्यसरी भयो दुईवटा शक्ति हामीले भन्यौँ दल एकभन्दा बढी हुन सक्ने दुईवटा दुर्भा एजेन्डामा जाउँ भन्न खोजे हो क्या तपाईँले अहिले मलाई टिप्पणी गर्नुभयो नि त सप्तरङ्गी छौ तिमीहरू सेन्टर टु लेफ्ट देखिनौ तपाईँले आशंका त गर्नु पनि अधिकार छ तपाईँले त्यो गर्ने म त्यसमा टिप्पणी गरेन नि मैले परिणामले बताउला भने नि डिस्टिङ्क्टली एकदम स्पष्ट राजनीतिक विचारधारामा एउटा सेन्टर लाइन तान्नुभयो भने एउटा दायाँतिर जाला राइट विङ भएर जाला लिबरल डेमोक्रेसी भनेर नि भन्छौँ हामी अर्को चाहिँ प्रोग्रेसिभ डेमोक्रेसी भन्छौँ नि हामी होइन त्यो लेफ्ट लिनिङ र राइट लिनिङ कता जान्छ भन्ने विकल्प जनतालाई दिनुपर्छ के लेफ्ट लिनिङले के के चाहिँ प्रतिबद्धता व्यक्त गर्छ जनताको सामु राइट लिनिङले के गर्छ नि विकल्प दिन सक्नुपर्छ नि मत हो हाम्रो के एमाले त्यसो होस् भने चाहन्छ त्यो तपाईँहरूको शुभेच्छा अनुकूल अब तपाईँहरूको प्रयास र परिवेश चाहिँ विशेष गरेर प्रचण्डजीहरूसँग तपाईँहरूको एकता हुन सक्ने सम्भाव्यता कति छ त्यो पनि भन्नु दलको एकता अहिले हामी त्यसमा प्रवेश गर्दैनौँ अहिले किनभने अहिले तपाईँले एउटा एउटा प्रसङ्ग जोड्नुभयो त्यसलाई म सकारात्मक लिन चाहन्छु हामीले पचहत्तर सालको चाहिँ जेठको तिन गते पार्टी एकीकरण गर्दा अहिले हतारिएछौँ जस्तो लागेको छ कतिपय सेटल नभएका विषय हतार हतारमा हामी टुङ्गिएका छौँ जस्तो लाग्छ त्यसको परिणाम भने भयानक निक्ल्यो विभाजन त भयानकै भयो नि होइन त्यस कारणले गर्दाखेरि अहिले हामी हतारेर एकीकरणको पक्षमा नि छैनौँ सहकार्यमा हामी सुदृढ हुँदै जान्छौँ सहकार्य हामी लेफ्ट नन लेफ्ट सबैसित गरिरहेकै छौँ किन अहिले गिभन कन्डिसन यही नै छ त्यस कारणले गर्दाखेरि माओवादी केन्द्रसित सहकार्यबाट एकअर्काको विश्वास जित्ने प्रयत्न हुन्छ विश्वास जित जित्दै जाँदा कालान्तरमा के हुन्छ परिणामले बताउला अहिलेलाई चाहिँ पचहत्तर सालमा जस्तो हामी एकता भइहाल्छौँ भन्ने खालको स्थिति छैन त्यतातिर हामी लागिरहेको पनि छैनौँ त्यो एजेन्डा नै अहिले माओवादीको हातमा पनि छैन हाम्रो हातमा पनि छैन हामीले त्यो अगाडि बढाउन चाहेका पनि छैनौँ तपाईँहरूले माधवपूर्ण ने नेपाललाई र उहाँको पार्टीलाई चाहिँ आकर्षित गर्ने अथवा सहकार्य गर्ने अथवा गठबन्धन गठबन्धन भन्दा पनि पार्टीकरण गर्न सक्ने सम्भाव्यता र त्यो प्रयास गरेको अवस्था छ या छैन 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 त्यो पनि छैन माधव नेपालले नेतृत्व गर्नुभएको पार्टीका साथीहरू धेरै सम्पर्कमा हुनुहुन्छ उहाँहरू हामीसित वार्तामा हुनुहुन्छ उहाँहरूले हामीले आउनलाई ढोका खुल्ला छ पनि भनेको छौँ किनभने माओवादी केन्द्रमा रहेका साथीभन्दा माधव नेपालको पार्टीमा रहेका साथीहरूलाई एमालेमा फर्किन सहज छ किनभने उहाँहरूको हक पनि लाग्छ एमाले पार्टीभित्र उहाँहरूले पनि धेरै लामो जिन्दगी महत्त्वपूर्ण समय त्यहीँ बिताउनु भएको छ यो त नयाँ बाई बाइपडक्ट पार्टी नै हो नेकपा जिन्दगी नै बिताएको नेतालाई चाहिँ बाधा विरोध अवरोध नेता ने कार्यकर्तालाई ने। मात्रै ने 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 स्वागत त्यहाँ त नेता कार्यकर्ता जम्मै छन् नि त नेता कार्यकर्ता नेताहरूलाई पनि स्वागत गर्नलाई के समस्या छ त नि फेरि नेताहरू होइन उहाँहरू एमआलएमा आउन चाहनुहुन्छ भने त कहिले कहिले त ढोका बन्द गरिरहेको छ र ढोका त कसैले नि बन्द गरेको पनि त कहाँ देखिएको छ अनि त्यो अहिले एजेन्डा भएन नि त अहिले त देशको सामु उत्तर पार्टको अनुकूल एजेन्डा लागेन त्यस ते। कारण हो पार्टीले गर्ने नै त्यही हो सबै पार्टीहरूले आफ्नो अनुकूल नै एजेन्डा खोज्छ त्यसमा तर फेरि भयो हुन्न है मैले यता मात्रै भन्नु <laughs> कुनै पनि पार्टीले आफ्नो अनुकूल नभएको एजेन्डामा जाँदै जाँदैन अनुकूल भएरै जाने हो त्यस तर त्यसो गर्दाखेरि माधवान नेपाल झलनाथ खनाल लगायतका एक से एक भीमका नेतृत्वहरू नेताहरू योगदान गरेका व्यक्तित्वहरूलाई तपाईँहरूले फुस्सा बारिदिनु भएको छ यस्तो हुन्छ कि राजनीतिमा चा चाहिँ सन्दर्भमा राजनीतिक सन्दर्भमा चाहिँ उपाधेयताको अर्थ हुन्छ अहिले हामी वार्ता गर्दैछौँ यहाँ संवाद गर्दैछौँ मेरो यहाँ उपाधेयता अब तपाईँको त्यहाँ सोध्नलाई भयो जतिखेर यो कार्यक्रम सकिन्छ सकेपछि मेरो यहाँ उपायता उपादायता हुँदैन है अनि खै विष्णु रिमालय सोध्नुको अर्थ पनि हुँदैन ठिक त्यस्तै राजनीतिमा पनि खास समयमा खास व्यक्तिहरूको भूमिका हुन्छ भूमिका बिमा केही मान्छेहरूलाई त तुसै बनाइदिनु भयो तपाईँहरूले कि एक सय एक जाइन्टहरूलाई एक सय एक भीमका व्यक्तित्वहरूलाई त्यो माधव नेपाल वामदेव गौतम त्यसपछि झलनाथ खनाल अब तपाईँहरूको पार्टीमा रहे पनि भीम रावल अब फेरि समाजवादीमा जानुभएको छ घनश्याम भुषाल जस्तो हाम्रो हातको कुरो होइन कि प्रत्येक व्यक्तिको स्वेच्छा छ नि त आफ्नो स्वतन्त्रता छ नि त मैले आज म चाहेको छु एमआलएमा छु मलाई मन एमआलएमा त स्वतन्त्र भइहाल्छु ठिक छ त्यही हो अब यो सरकारको सन्दर्भमा कुरा गर्दाखेरि अहिले सरकारको संरचनामा प्रयोग भएका अवयवहरूको प्रकृति चरित्र यो चाहिँ हेर्दाखेरि तपाईँलाई कति प्राकृतिक लाभदायक सकारात्मक देश र जनताका निम्ति र पार्टी पद्धतिकै तपाईँहरूले अङ्ग अङ्गीकार गरेको पद्धति र संविधानको निम्ति कति अनुकूल प्राकृतिक छ भन्ने त लाग्छ होइन यस्तो गठन आफै अनुकूल त हुँदै हुँदैन अस्थिरताको कारणले यस्तो आउने हो होइन हामीले त्यो भएर एकअर्काको एजेन्डा के छ एकअर्काको वैचारिक राजनीतिक दृष्टिकोण के हो त भनेको छैनौँ mm. प्रत्येक यी दलहरूले आफ्नो स्वतन्त्र घोषणापत्र जारी गरेर चुनाव लडेको र एकले हामीलाई भनौँ न राप्रपासित केही ठाउँमा जसपासित केही ठाउँमा बाहेक अरू सबै ठाउँमा हामी त प्रतिस्पर्धा गरेको mm. अहिले समीकरण रहेका दलहरूसित mm. एक्ले अर्कालाई हराउन mm. mm. लागेका mm. हौँ हामीहरू हामीले नि उहाँहरूलाई हराउन लागेको हो उहाँहरूले पनि हामीलाई हराउन लागेको हो त्यो हिसाबले लागेको हो त्यसो भएकोले अहिले हामीले हाम्रो राजनीतिक दर्शन अन्तर्गतको त्यो त्यसको आधारमा र उहाँहरूका राजनीतिक दर्शनको आधारमा नै छलफल गरिरहेको छैन मैले अहिले भने नि घोषणापत्रको सबैलाई ग्राह्य हुने विषयलाई चाहिँ लिएर हामीले सामा साझा नीति कार्यक्रम साझा न्यूनतम कार्यक्रम बनाएको छौँ त्यही साझा न्यूनतम कार्यक्रम लागू गर्ने शर्तमा यो समीकरण बनेको छ ठिक छ त्यति नै अहिलेको मन्त्री परिषदमा चाहिँ यो उप मण्डल बन्यो भन्ने पनि आलोचना छ हुन त अगाडि पनि त्यस्तो भयो तर अब सुध्रियोस् भन्ने जे अपेक्षा छ त्यो निरन्तर भयो बाध्यात्मक भयो कम हुँदा राम्रो हुन्थ्यो यसमा चाहिँ यसमा धेरै मैले यसमा कुनै डिफेन्ड गर्नु जरुरी छैन यस्तो सत्ता समीकरणमा चाहिँ समन्वयको लागि अनेक चिज गर्नुपर्ने हुन्छ पहिला हामी नै केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदा छजनासम्म उप प्रधानमन्त्री बना बनाउनु स्वार्थी रहेछ नि यिनीहरू भन्ने कुराको सन्देश नजानी गरेर गरेको भए प्रधानमन्त्री उप प्रधानमन्त्री भने जेठो मन्त्री मात्र नै हो हाम्रो वास्तवमा होइन बरियातामा यसै पनि माथि आइहाल्नुहुन्थ्यो साथीहरू त्यही मात्रै गरे भए पनि फरक पर्दैन थियो तर उप प्रधानमन्त्री बस्न चाहनुभयो त्यसले पनि खासै बिगार्छ भने भत्ता बढ्ने होइन केही होइन त्यसमा राज्यलाई नै अरू लोड केही पनि पर्दैन मन्त्री नै हो उप भनेको पनि त्यही हो त्यो चाहिँ अब दलहरूको आफ्नो सीमा हुन्छ नि त नेताहरूमा त त्यो प्रब्लम छैन होला दलहरूको आफ्नो आफ्नो सीमा होला त्यसमा कतिपय इगोले काम गर्छ यो चाहिँ इगोको व्यवस्थापनको कुरा पनि आउला केही पनि भयो होला नि म तपाईँसँग के चाहिँ सहमत हो भने अनावश्यक ढङ्गका पदहरूको चाहिँ भिड जम्मा गरेर त फाइदा हुँदैन सामान्य बन्द राम्रो हुन्छ भन्ने कुरा हो यो सरकारमा स्वार्थ बाजिने खालका व्यक्तिहरू त्यस्तो खालको पदमा बसेको भन्ने पनि अर्को आरोप छ तपाईँ के भन्नुहुन्छ यसमा चाहिँ पृष्ठभूमिलाई हेरेर चाहिँ निर्णय गर्नु हुँदैन यस्तोमा पृष्ठभूमि त कोही न कोही केही न केही पृष्ठभूमि जस्तो त्यस्तो हो नि त्यस्तो हुँदैन नि जस्तो उदाहरण तपाईँ कुनै उद्योगमा काम गर्नुहुन्छ त्यसलाई अनुकूल हुने गरी निर्णय गर्न सक्ने ठाउँ अहिले छ कि छैन भन्ने कुरा म त्यही भन्दै थिएँ म तपाईँको र मेरो उदाहरण तपाईँ एक दिन चाहिँ मानिलियो सञ्चार मन्त्री हुनुभयो म एक दिन चाहिँ श्रम मन्त्री भयो भने तपाईँ सञ्चार मन्त्री हुँदाखेरि तपाईँको स्वार्थ बाज्या मान्ने कि नमान्ने होइन म त सञ्चार उद्योग खोलेर बसिरहेको छु भने होला कतै एक्ज्याक्टली होइन म अझै पनि ट्रेड युनियन बसेर बसिरहेको थिएँ भने मेरो स्वार्थ बाजिन्थ्यो होला हाम्रा ब्याकग्राउन्डले केही पनि पेसागत भयो पेसागत ब्याकग्राउन्डहरू भए ब्याकग्राउन्डमा ठेक्का पट्टा गर्ने खालको मन्त्रालय अथवा तपाईँ ठेक्कै छ ठेकै छ ठेक्कामा पनि उहाँको भूमिका के छ त्यो हेर्नुपर्छ स्वार्थ बाजिन दिनु हुँदैन त्यसमा मेरो असमति सबभन्दा बढ्दा यसमा आलोचना त गृहमन्त्री गृहमन्त्रीको सबैको होला सबैको होला त्यो सबै उहाँहरू प्रश्न उठाइने ठाउँमा बसेर जवाब दिइहाल्नुहुन्छ उहाँहरूले प्रश्न सोध्ने यसका सन्दर्भमा तपाईँको धारणा के भने अनि स्वार्थ दिनु हुँदैन बाजिनु हुँदैन र निर्णय गर्दाखेरि सिद्धान्तलाई धेरै नजरअन्दाज गरे जस्तो गरे गर्नु पनि त्यस्तो चाहिँ म चाहिँ अहिले उहाँहरू पृष्ठभाव मात्रै भन्थान्छु होइन मेरो यतिखेरको पोजिसन भनेको उहाँहरूको ब्याकग्राउन्ड त्यो हो भन्ने वन्था बुझ्छु मैले वन्था, जस्तो शिक्षा मन्त्रीको बारेमा पनि प्रश्न उठ्यो नि उहाँ सामुदायिक विद्यालय चाहिँ सुधार गर्ने अभियानमा लाग्नु भएको त्यहाँ के स्वार्थ बाजेर भन्ने लाग्छ तपाईँले सहरी विकास मन्त्रीको कुरा गर्नुभयो उहाँको चाहिँ पेसा भनेको ठेकापट्टा हो त्यस कारणले जो भने त्यसमा उहाँ प्रिभेल हुनुभयो भने निर्णय प्रक्रियामा भयो भने चाहिँ त्यो स्वार्थ बाजिने हो त्यतिखेर चाहिँ मन्त्रीमण्डलले सोध्नुपर्छ प्रधानमन्त्री समयले पनि सोध्नुपर्छ हाम्रो ओभरसाइड मेकानिजमले ख्याल गर्नुपर्छ उहाँ मन्त्री आफैले पनि सोध्नुपर्छ त्यस्तो नभएर उहाँको पृष्ठभावलाई त्यहीँ छोडेर मन्त्री भएर आउनुभयो भने त्यसले बिगार्दैन त्यही नै हो ठिक छ अब यो यो सरकारमा राप्रपाको सहभागिताले गणतन्त्रलाई बलियो बनायो भन्ने तपाईँलाई लाग्छ अथवा कमजोर बनाउनको निम्ति चौका प्रदान गरियो भन्ने लाग्छ तपाईँलाई उहाँहरूले चाहिँ यो चौकाको रूपमा प्रि त्यस्तो होइन उहाँहरूले अहिलेको संविधान स्वीकार आउनुभएको हो राष्ट्रिय राष्ट्रविबाट शपथ ग्रहण गरुण गर्नुभयो राजाबाट गरे होइन यसमा भुल्नु भएन हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र मानेर उहाँहरू आउनु भएको हो है यो संविधान अन्तर्गत काम गर्नु भएको हो मजबुत बनाउनु काम गर्नुपर्छ त्यसको विपरीत काम गर्नु उहाँहरू टिक्दै टिक्नुहुन्न कोही पनि टिक्दैन नि धारमा टेकेर टाउकोमा हान्ने अब नियतमा त तपाईँ कसरी जानुहुन्छ परिणाम आएछ बोज्नुलाई त्यतिखेर कारवाही हुन्छ सबैलाई होइन र त्यो त त्यही हो नि हरेक लागु हामीलाई लागु त कुरै छैन भनेर रविन्द्र मिश्रीजीको कतै जसको उदाहरण भनौँ न उदाहरण दिउनु न त त्यसमा कि प्रचण्ड कमरेड अहिले माओवाद लागू गर्नु भएको छ त यहाँ त्यो तर्क पनि तर्कै होइन नि नभएको राजतन्त्र कहाँबाट ल्याउनुहुन्छ उहाँहरूले उहाँहरूको आदर्श होला त्यसमा मलाई टिप्पणी गर्नु छैन उहाँको त हिजो कृष्णमोहन श्रेष्ठको तस्बिरमा दौरा सुबार लगाएर सलाम ठोक्दै गरेको परिवर्तन त्यो चाहिँ एउटा होला परिवर्तनको पोलिटिकल स्टन्ट पनि हुन्छ कतिपय सन्दर्भमा त्यसमा धेरै केही पनि भन्नु छैन त्यसमा हामीले प्रवेश गरेर समय बर्बादै एउटा कुरा चाहिँ नगरौँ अहिलेको सरकार नै पनि यो स्ट भयो भन्ने पनि एउटा एउटा दृष्टिकोण त्यसको अर्थ हुँदैन त्यो त आफै खुलिहाल्छ नि त्यसमा तपाईँ हामीले टाउको दुख्नै पर्दैन हामी मध्ये कोही स्ट्यान्ड बाइजमा लाग्यो भने त्यो आफै पानीको फोका जस्तो भइहाल्छ नि त्यसमा चिन्तै गर्नु पर्दैन त्यो आफै खुल्दै जान्छ एउटा कुरा म के थप्न चाहिँ चाहन्छु भने नि के के दलहरूलाई चाहिँ सुगमता छ कि यो पहिला चाहिँ जन्म चाहिँ नाति जर्नेल भए जस्तो के के दललाई चाहिँ नामैले उसलाई लोकतान्त्रिक पर्ने उसको व्यवहार हेर्नु नपर्ने के के दलहरूले बेला बेलामा चाहिँ लोकतन्त्रको चाहिँ सर्टिफिकेट बुझाउनु पर्ने कुरो चाहिँ यो न्यारेटिभ पनि ठिक होइन यति मात्रै भन्न चाहन्छु मेरो कसै सङ्कट सङ्केत होइन होइन विषयवा प्रसङ्गले कसैलाई जोडिएछ भने यसलाई चाहिँ त्यसै त्यसरी मानिदिनु पर्ला भनेर म भन्न चाहन्छु म त्यो त्यतातिर फेरि पुस्न जोडिदिनु हजुर रवि लामी सेनेहरूको दल राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हिजो तपाईँहरू कसैले पनि अनुमान गरेको अवस्थामा थिएन केही पनि हुँदैन भन्ने तपाईँको अध्यक्षको एक सिट पनि आउँदैन भन्ने टिप्पणी पनि थियो आइसके पछाडि जुन ढङ्गको सहकार्यको बाध्यता सबैलाई बनेको छ त्यसलाई चाहिँ कति सहजतापूर्वक कति सकारात्मक ढङ्गले तपाईँले हेर्नुहोस् यस्तो म चाहिँ निर्वाचन विभागहरू बोल्छु है एमआलएको निर्वाचन विभागले चुनावभन्दा अगाडि ओपिनियन पुल गरेको थियो ठुलै स्याम्पल छ भनेमा र हामीहरूको चाहिँ रिपोर्टमा त बिस पर्सेन्टसम्म ल्याउन सक्छ स्वतन्त्र पार्टीले भन्ने थियो जतिखेर हामी गरेर बसिया होइन हामी त्यसमा पनि होइन रणनीति बनाउँदैथ्यौँ नि त हामी छ पर्सेन्ट बनाउने लागेको थियौँ छ पर्सेन्ट घट्यो नि त हाम्रो हाम्रो अध्यक्षले सूचना नभएको होइन चुनावमा त अफेन्सिभली गइन्छ नि त ल रवि लामे सेणीजीको स्वतन्त्र पार्टी नै अगाडि बढाइ बढेको छ गठबन्धनले बोलेको कुरा चाहिँ यो कुन परिस्थितिमा बोलिआ छ रणनीतिक हो या होइन भन्ने कुरो जनताले बुझ्नु पऱ्यो प्रश्न तपाईँहरू भन्नुहुन्न भन्ने कुराको सबैले त्यही गर्छन् नि सबैले त्यही गर्दैनन् र ठिक हो जमाना जफत हुनेले जित्छ यो सरकार मा हिजो नहुँदा अत्यन्तै धेरै प्रश्न उठाउने प्रश्नकर्ताहरू सरकारमा गएको भन्ने छ होइन mm. तिनीहरू भ्रष्टाचारका विरुद्धमा अनियमितताका विरुद्धमा अविकासका सन्दर्भमा बोल्ने गरेको सुनिन्थ्यो भने उनीहरूले अब तात्विक र महसुस गर्न सकिने गरेर परिवर्तन गर्न सक्ने कर्लान परिवर्तन र त्यो चाहिँ भने जस्तै गरेर भन्ने तपाईँलाई कति लाग्छ एउटा इमान्दार जवाफ दिँदाखेरि होइन एकदम इमान्दार जवाफ दिन्छु म एक्लो व्यक्तिले केही पनि गर्न सक्दैन उहाँहरूले इच्छा शक्ति देखाउनुभयो भने टिममा उहाँहरूले राम्रो परिणाम ल्याउन सक्नुहुन्छ कायाकल्प रातारत हुँदैन अवस्था फेर्ने भनेको कुरो लामो प्रक्रियाको कुरो हो क्रान्ति एउटा अवधिपछि फ्याटे हुन्छ क्रान्तिपछि प्राप्त हुने उपलब्धिलाई संस्थाको समय लाग्छ त्यो सक्षमता र प्रतिबद्धता कति देख्नुहुन्छ भने अहिले त म त सबैलाई शङ्काको लाभ दिन चाहन्छु होइन किनभने तपाईँले अघि नै एउटा प्रश्न गरिसक्नु भएको छ कि तिमीहरूको समीकरण कति दिन चल्छ हो भनेर भनिसक्नुभयो नि मैले चाहिँ पाँच वर्ष कट्छ भन्ने आशामा जवाफ दिएँ तपाईँले आशंका नै व्यक्त गर्नुभयो भने जनतालाई प्रश्न होइन अधिकार छ मैले यस खण्ड नै गरिनँ त्यो त अधिकार छ नि त त्यो त हामीले व्यवहारबाट देखाउने हो नि त हामी काम लाग्दछौँ भने व्यवहारबाट देखाउने हो हामी इमान्दार प्रयत्न गर्छौँ साथीहरूले इमान्दार प्रयत्न गर्नुहुन्छ परिणाम राम्रो आउला भने आशा हो आए छ भने त सुधार होला नि मिलेर फेरि पनि यो अहिले सरकारमा समाविष्ट अनुहारहरूमा जे होस् शङ्काको लाभ दिँदा हुन्छ किन एक महिनै भएको छैन सरकार बनाएको हामीले भन्छन् होला होला हामी नराम्रै पनि होला कुरूपै पनि होला हौँला जम्मैथोक होला कि म एउटा आग्रह के गर्न चाहन्छु भने तपाईँ हामी सबैको दायित्व भनेको चाहिँ लोकतन्त्रलाई सुदृढ गर्ने हो भने सकेसम्म मान्छेलाई चाहिँ निन्दाको घेरामा भन्दा उसलाई चाहिँ उत्प्रेरणाको घेरामा नै राख्नु राम्रो हुन्छ होइन अहिले यतिखेर मेरो चाहिँ आग्रह मिडियासित पनि आग्रह के हो भनेर प्रश्न सुन्ने मान्छे असहिष्ण हुनुहुन्न जवाफ दिनु त हुनै भएन होइन हामी जवाफ दिने त प्रश्न सुन्ने ठाउँमा छ नि मेरो आग्रह के मात्रै हो भने होइन म आग्रह के गर्न चाहन्छु भन्दाखेरि नि हाम्रो मिडियाले हाम्रो नागरिक समाजले सबै दलहरूले अहिले यो सरकारले काम गरोस् भनेर चाहिँ साथ हो एउटा तहसम्म हेरौँ न काम गर्न सकेन भने हामीसित विकल्प छ नि त त्यसपछि फेरि सोचौँला नयाँ ढङ्गले जाउँला काम गर्न थाल्दै नपाउँदाखेरि यसले गर्दा र यो हिजो अस्तिको मिडियाको मान्छे हिजो अस्तिको यस्तो गरेका मान्छे भन्न थाल्यो भने त मान्छे त डिस्करेज हुन्छन् नि तब हाम्रो दायित्व भनेको मान्छेले इन्करेज गर्ने हो उत्साहित गर्ने हो तथा गरौँ भन्नु तथापि त्यही बिहानीले दिन देखाउँछ भने जस्तो तपाईँले काम गर्दै गर्दा हिजो बोलेका बोल्ने तरिका जे जे कुरामा तपाईँ आक्रमक हुनुहुन्थ्यो त्यो बोल्ने कुरा जति आक्रामकता भूमिका त फरक हुन्छ अनि तपाईँ विपक्षी हुँदाखेरि आक्रमकै बन्नुहुन्छ तपाईँ सत्ता पसिना विनम्रै बन्नुपर्छ त्यो त विवाद भएन तर तपाईँले कसरी कदम चालिराख्नु भएको छ त्यसकारण न तपाईँको पार्टीका सन्दर्भमा चाहिँ अरू मन्त्रीहरूको सन्दर्भमा भन्दा पनि अलिकति टिप्पणी गर्नु मन लाग्यो तपाईँले यसलाई पनि यो अन्यथा भन्नुहुन्छ तपाईँले हिजो जामिएको यो जनार्दन शर्मा फेरि अर्थ मन्त्रालयमा गएर भन्ने त्यस्तो खालको कतिपय टिप्पणी मैले पृष्ठभूमिमा देखाएको थिएँ अहिले अर्थमन्त्री तपाईँले अझ बारम्बार जोड दिएर के भनिराख्नु भएको छ भने अर्थतन्त्र बिग्रदो अवस्थामा छ संवेदनशील अवस्थामा छ बारम्बार भनिराख्नु भएको छ तपाईँले सुधारका निम्ति अहिले नेकपा एमाले उप प्रधानमन्त्रीसहित अर्थमन्त्री बनाएको विष्णु पौडेललाई पठाएर यो साँच्चीकै त्यो ल्याएको अनुभवी हुनुहुन्छ र दुवैचोटि उहाँले चाहिँ बजेट ल्याउँदाखेरि लोकप्रिय बजेट ल्याउनु भएको छ त्यसमा टिप्पणी हुने र सुधारिकल कुराहरू अर्थतन्त्र टेक्निकल कुराहरू उहाँलाई थाहा नहुन सक्ला तर त्यो अर्थतन्त्र कसरी चलाउनु पर्छ राजनीति उहाँलाई थाहा छ हाम्रो पार्टीको वान अफ दि सिजन लिडर हो उहाँ त्यस गर्दा यसमा म कुनै पनि शङ्का गर्नुपर्छ ठिक छैन यो पछिल्लो चरणमा चाहिँ विशेष गरेर सरकार बनेपछि विदेशीहरूको अलिक बढ्दा चलखेल भयो भन्ने पनि तपाईँकै अध्यक्ष लगायतको केही आरोप पनि छ त्यो पृष्ठभूमिमा चाहिँ त्यो त्यसले प्रभाव पार्न सक्ने सम्भाव्यता म यसमा चाहिँ एउटा मेरो प्लेन स्टेटमेन्ट छ हाम्रो देशको सरकार हामीले बनाउनुपर्छ हाम्रो देशको सरकार ढले पनि ढला ढलाए पनि नढलाए पनि हामीले गर्ने हो यसमा चाहिँ सोभर कन्ट्रीमा चाहिँ सत्ता सम्पन्न मुलुकमा चाहिँ कुनै पनि विदेशीहरूको हात चाहिँ हुन दिनु हुँदैन हामी सबै मिलेर यति मात्रै भन्नु त्यो सुरक्षा मात्रै यति भन्न चाहन्छु यसमा हामीले पहल गर्नुपर्छ र हामी हाम्रो पहलमा सफल हुन्छौँ भन्ने विश्वास छ मलाई चाहिँ हस् हस् रिमालजी कार्यक्रम आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद नमस्कार दसविध हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता उपमहासचिव विष्णु रिमाल आजको सिधा प्रश्न यति नै खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज न्युज खबर नमस्कार